दर्शकबिन यहाँनिर एकदमै धेरै गाउँलेहरू भेला भएको छन्। हामी सबैलाई सोध्ने गर्छौँ र यहाँ घटना कसरी के देख्यो भन्ने कुरा बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर हामी सबैलाई सोध्छौँ। आइपुगेका छौँ र हिजो मात्र उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 को यो चौधरी बस्तीमा चाहिँ एउटा घटना घटेको छ। दुईजना व्यक्तिलाई प्रहार गर्ने सातजनाको समूहले प्रहार गर्दा एकजना व्यक्तिको त यतिखेर मृत्यु नै भइसकेको छ भने एकजना सख्त घाइते हुनुहुन्छ र हामी यतिखेर छिमेकीसँग कुराकानी गर्न गइरहेका छौँ। जुन घटना भएको थियो घर यता र तपाईँले त्यहाँ दृश्य देख्न सक्नुहुन्छ, यो घर पछाडिपट्टि घटना भएको थियो भने यतिखेर हामी सँगै जोडिएको घरको छिमेकी आमासँग कुराकानी गर्दैछौँ। यो घटना के भएको थियो त उहाँसँग बुझ्नेछौँ। आमा, तपाईँलाई स्वागत छ, तपाईँको नाम के हो भनिदिनु न।
जानुका धामी हैन यो घटना कतिखेर भएको थाहा पाउनु भयो यो छक्क यो घटना मैले थाहा पाइन सर किन न कुरा त गर्नु राम्रो हुनुहुन्छ जस्तो त्यो भन्दा अगाडि पनि हिजो राति अस्तिको राति हैन अस्तिको राति यहाँ सामान्य विवादले गर्दा खेरि झगडा भएको भन्ने सुनिएको थियो यो बारेमा चाहिँ भन्दिन न के भएको थियो त्यो बारेमा त कोन त्यो भयो मलाई थाहा भएन म त अब कति बजे बाजो त्यहाँ के गर मलाई त्यो थाहा भएन त्यत्रो मान्छेहरू आएर हो हल्ला गरेको पनि थाहा पाउनु भएन है म त बेलैमा सुतिहाल्छु सातै बजे यता हुनुहुन्छ आमा तपाईँले चाहिँ के थाहा पाउनु भयो यो घटना के रहेछ हामी त अहिले आएको हेर्न हाम्रो त उता हो ठकठकियाबाट चाहिँ यहाँ आउनुभएको छ घटना भयो भनेर यहाँ के पर्नुहुन्छ तपाईँको यहाँ सम्झि पर्नु त छोरी जो जुन नाता म र नाति नाति कस्तो हुनुहुन्छ तपाईँको नाति चाहिँ हाम्रो छोरी बताइदिनु न अब नाति त के राम्रै रानी बानी सबै राम्रै थियो अब के भन्नु जस्तो जस्तो तपाईँको नाति चाहिँ एउटा बिना कसुर होइन केही गल्ती नै नगरिकन अहिले चाहिँ यो एउटा उमाथि चाहिँ प्रहार भयो हत्या गरियो होइन यो त एउटा अपराध हो ती व्यक्तिहरू जो व्यक्तिहरू संलग्न छन् ती अपराधीहरूलाई के भन्न चाहनुहुन्छ कस्तो सजाय होस् भन्न चाहनुहुन्छ अब नेपालमा त तपाईँको फाँसीको सजाय छैन भनेपछि तपाईँहरू चाहनुहुन्छ कि अब यस्ता गल्ती चाहिँ अरूले कसैले नगरौँ तिनीहरूलाई चाहिँ यस्तो कडा सजाय दियोस् होइन त्यो सजाय दिएको देखेर नि अरूले हात उठाउने अथवा झगडा गर्ने प्रयास नगरौँ भन्ने सोच तपाईँहरूको होइन हस् कुरा राखिदिनु भयो धन्यवाद मलाई सुनाएको त्यही भएर मलाई रिस उठेको भनेर कुराहरू गरेको हो हजुर त्यो प्रीतम भन्ने केटालाई चाहिँ काट्छु कुट्छु भनेको थियो भनेर होइन त्यो सतारले चाहिँ त्यस्तो भनेर लगाइदिएको रहेछ पोल लगाइदियो पोल लगाइदिएको रहेछ अनि यस्तो हो कि होइन त्यो भनेर होइन हामीले त्यो सबैलाई सोधखोज गऱ्यौँ नि त अनि गएर त्यहाँनिर भन्दाखेरि त्यो सतार केटाले हो दाइ यसले भनेको भन्नु अनि त्यो प्रीतमले त्यसलाई सोद्धाखेरि होइन भन्नु होइन फेरि होइन भने चुपचाप भयो त्यो केटा अर्को खेप दोष दुई तिन खेप सोध्यौँ बोल्दै बोलेन अनि त्यो किन झगडा लाउँछस् भनेर त सुसन भन्नेले एक ठाउँ पनि हान उसलाई होइन नभएको अब नभएको नभएको कुरा सुनाउँदा त लगाइहाल्छु नि होइन एक ठाउँ पनि लायो ठिक छ भनेर फेरि अनि त्यसपछि मिलेर हामी हातसात मिलाएर फर्केर पनि आएको भोलिपल्ट एक्कासी आएर यस्तो भइदियो अब दिउँसो होइन त्यतिखेर ल हातसात मिलाएर आयो होइन आइसके पछाडि भोलिपल्ट उनीहरू एक्कासी आएर काट्नु गाह्रो किन खोइ मलाई नि थाहा नै छैन त्यसको त्यो काट्ने चाहिँ त्यो प्रीतम भन्ने मान्छे नै हो काट्ने त्यो होइन तिनीहरूले मान्छे लगाएर चाहिँ कटाएको छ तिनीहरूले मान्छे लगाएर कटाएर बाहिर बाहिर कसरी थाहा भयो उनीहरूले चाहिँ त्यो मान्छे लगाएको अब हामीले अब प्रत्यक्ष तिनीहरूसँग हिँडिराख्ने केटाहरू आइरहेछ यहाँ होइन ल्याउने मान्छेहरू पनि आइरहेछ होइन त्यो हेरेको छ यता यताबाट पनि ल्याएर छोडिदिएको छ त्यहाँ अगाडि मान्छे यताबाट पनि ल्याएर बाइकमा ल्याएर छोडिदिएको मान्छे होइन त्यो मर्ने केटालाई यहाँबाट एउटालाई यता ठेलेर यता भाग्ने हुँदा यताबाट मान्छे ल्याएर छोडिदिँदाखेरि त्यही मान्छेहरूलाई त काट्नु भएको त्यो मर्ने केटालाई होइन होइन त्यो प्रीतम भन्ने मान्छेको उसकै साथीहरू उसै उनीहरूकै समूहले चाहिँ त्यो जुन काट्ने मान्छेहरूलाई चाहिँ लिएर आएको बाइकमा हो अहिले त्यो प्रीतम भन्ने मान्छेहरूलाई पक्राउ पऱ्यो कि प्रीतम भन्ने मान्छे पक्राउ परिसकेको छ जुन त्यो पोल जो सुनाउने त्यो के अरे उसको नाम अर्जुन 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 सतार त्यो मान्छेलाई पक्राउ पऱ्यो कि परेन उसको घर चाहिँ यहाँदेखि कहाँ कति टाढा हो खोलापारी हो यहाँ यहाँ यहाँदेखि अलिक पर्दिन होइन त्यो मान्छेहरू चाहिँ अब तपाईँको साथी साथी बिचको मान्छेहरूले चाहिँ यसरी पोल जोस लाएर तँलाई चाहिँ साथीले मार्छ अरे भन्ने कुराहरू सुनायो होइन नाना थरी हावा हावायो होइन हरेको भरमा आएर यहाँ काटेको छ हरे भन्दै होइन हरेको भरमा आएर यस्तो